लगाइदिए खाँदा बाटो चाहिँ पिस दामी रहेछ त्यो Hello everyone, Namaste, I am Suman Gharti. Welcome back to a new video. Phung Phung Jharna आएको छु यो Phung Phung Jharna चाहिँ कहाँ छ भने नुवाकोट जिल्लामा रहेको छ यो झरना आज म फर्स्ट टाइम अनि मेरो साथमा हाम्रो साथी पेमा ब्रदर हुनुहुन्छ अनि हामी जाँदैछौँ त्यो झरनामा जाने बाटो यस्तो पदयात्रा यस्तो रहेको छ झरना आउनुभन्दा अगाडि चाहिँ यसरी उ गर्दै जानुपर्छ है हिँड्दै जानुपर्छ एकदम राम्रो छ यो झरना आउनु भएको छैन हजुरहरु आउन सक्नुहुन्छ दामी देख्छ यहाँदेखि हेर्नु झरना अनि यता पनि छ दुईपट्टि झरना रहेको छ झरनाको छेउ हामी आइपुगिसकेको छौँ हेर्नुहोस् झरना चाहिँ तल देखिरहेको छ दामी रहेछ नि ठुलो उतापट्टि आएकै रहेछ है हेर्नुहोस् गाइस हामी झरनाको छेउमा आइपुगिसकेको छौँ म माथिदेखि भिडियो खिचिनँ माथि अलिकति गीत बजिरहेको थियो कि त्यो गीतको कपिराइट आउँछ भनेर अहिले चाहिँ तल आएर म भिडियो खिच्दैछु हिँड्दैछु पदयात्रा ट्रेकिङ जस्तै गरी माथिदेखि हिँड्दै आउनुपर्छ माथिसम्म चाहिँ बाइक आउने रहेछ गाइस कगनीदेखि त्यहाँबाट तल्लो आउने बाटो छ यो फुङफुङ झरना चाहिँ एकदम दामी रहेको छ गाइस ठाउँ चाहिँ कुकुरले पनि झरना घुम्न आएछ कुकुरले झरना घुम्न आयो झरनाको छेउ हामी आइपुगिसकेको छौँ एकदम ठुलो रहेको छ झरना चाहिँ कुकुर पनि आयो हेर्नुहोस् गाइस झरना त्यहाँ दामी देखिरहेको छ हेर्नुहोस् यति ठुलो झरना छ एकदम ठुलो झरना यो फुङफुङ नुवाकोटको फुङफुङ झरना गाइस हेर्नुहोस् यस्तो बाटो यस्तो बनाइदिनु भएको छ झरना हेर्नको लागि हेर्नुहोस् सबै राम्रो छ फुङफुङ झरना एकदम ठुलो रहेको छ थाके डरा फाट्दैन ल भाइ सेम्बल त्यही त यहाँ अब त्यतिखेर आउनुभयो भने यो पानी चाहिँ यतिकै रहनेछ बरु यो बर्खामा चाहिँ योभन्दा बढ्न सक्छ पानी तर यो सुक्ने चान्स चाहिँ छैन गाइस यो कहिले पनि नसुक्ने झरना हो हजुरहरू आएर यहाँ फोटो भिडियोहरू सब बनाउन सक्नुहुन्छ फुङफुङ झरना भन्छ कहिले पनि नसुक्ने बाह्रैमासी आइरहने यो झरना हो हामीले चाहिँ त्यो सुक्ने झरना चाहिँ हामीले देखाएन है सधैँभरि बगिरहने झरना चाहिँ मैले ल्याएको छु है त्यसैले आज म यो नुवाकोटमा फर्स्ट टाइम आएको छु यो ठाउँमा चाहिँ यो फुङफुङ झरना भएको ठाउँमा त्यसैले एकदम रमाइलो छ है गाइस है बाटो चाहिँ अलिक कच्ची छ बाटो त्यति पिच छैन है माथिदेखि नि कच्ची रोड छ हजुरहरू आएर चाहिँ घुम्न सक्नुहुन्छ यहाँको झरनाको दृश्यलाई मजाले क्याप्चर गर्न सक्नुहुन्छ रमाइलो गर्न सक्नुहुन्छ एकदम राम्रो रहेको छ यो झरना एकदम राम्रो पनि झरनाको मेन झरना जानको लागि चाहिँ यसरी बाटो बनाइदिनु भएको छ पदयात्रा हामी यसरी जान सक्छौँ एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो हेर्नु यसरी पदयात्रा बनाइदिएपछि हामीलाई हिँड्न पनि सजिलो भयो है अनि हेर्नुहोस् झरनाको छेउमा हामी आइपुगिसकेको छौँ अब त्यो झरनामा गएर चाहिँ अनि फोटो भिडियो लिँदाखेरि चाहिँ दामी हुन्छ है गाइस दामी हेर्नुहोस् झरनाको छेउमा आइपुगिसकेको छु म फुङफुङ झरना हेर्नु यस्तो पहाड रहेको छ हेर्नुहोस् यस्तो रहेको छ बस यहाँ पुरै छ नि त तल पो रहेछ
उकालो त झन् ठुलो झर्दा अन्त आहा यसो बाटो यस्तो छ गाइस चिप्लिन्छ बिस्तारै हिँड्दैछौँ हामी त्यो झर्नाको यो छ नि त्यो पानी उडाएर चाहिँ यसरी ल्याएको छ त्यसलाई हामी बिस्तारै हिँड्दैछौँ अब त्यहाँनिर चाहिँ पुरै त्यो चिसोले उ गरिरहेको छ क्या एकदम के भन्छ यो उडाएर ल्याएको छ कि पानी हेर्नुहोस् यस्तो ठुलो रहेको छ झर्ना चाहिँ बब्बाल ठुलो झर्ना रहेको छ एकदम बब्बालमाथि बब्बाल हेर्नुहोस् गाइस एकदम ठुलो छ झर्ना चाहिँ वाह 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 अब हामी त्यहाँदेखि उता गएर खिच्ने हो भिडियो चाहिँ दामी आउँछ गाइस एकदम दामी रहेको छ झर्ना चाहिँ हेर्नुहोस् म बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ मैले साथमा झोला पनि बोकेको छु मेरो झोलामा लुगाहरू छ केही लुगाफाटाहरू त्यसैले लुगा पनि साथमा लिएर हिँड्नु पऱ्यो नि त जाडो मौसममा कहिले माथितिर पुग्छ त्यसैले बिहान बेलुका चाहिँ एकदम जाडो हुन्छ कि त्यसैले लुगाहरू पनि लिएर हिँडेको छैन त्यहाँनिर एकदम चिसो रहेको छ त्यो झर्नाको एकदम छारी आइरहेको छ हेर्नुहोस् गाइस बाटो यस्तो रहेको छ यहाँनिर हेर्नुहोस् यो रुख ढलेर आहा आहा अब हामी यतापट्टि जाने हो हेर्नुहोस् गाइस यस्तो दामी रहेको छ अब यताबाट भिडियो खिच्न चाहिँ मजा आउँछ दामी हुन्छ वाह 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 हेर्नुहोस् यस्तो दामी रहेको छ यस्तो दामी त्यहाँ भिडियो गएन जानु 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 ठुलो रहेछ नि योभन्दा ठुलो मैलुङ झर्ना छ नि गएको छैन सुमन है गएको छैन नि म मैलुङ झर्ना गाइस यहाँबाट यस्तो यस्तो रहेको छ यहाँ मुनि पनि झर्ना रहेको छ ठुलो झर्ना हेर्नुहोस् यहाँ मुनि पनि खतरा ठुलो रहेछ नि जान टाउन नभएर रहेछ है गाइस म चाहिँ यहाँ माथिबाट खिच्छु है गाइस माथिबाट खिच्ने ठाउँ पनि दामी रहेको छ हेर्नुहोस् यस्तो दामी बनाइदिनु भएको छ आज मान्छे धेरै आउनु भएको छ शनिबार चाहिँ प्याक हुन्छ है गाइस